के भयो, को को थियो प्रेजेन्ट र के डिसिजन? आज यो डिएम अफिसको कन्फरेन्स हलमा एउटा मिटिङ भएको थियो एसडिए लेभलको, जहाँ एडिएफ हुनुहुन्थ्यो, टुरिज्मको इडी साफ हुनुहुन्थ्यो, ट्राफिक डिएसपी हुनुहुन्थ्यो, र हाम्रो धेरै लामो चर्चापछि त्यति साह्रो फ्रुटफुल मिटिङ हुन सकेन। यो जुन एउटा मिटिङमा यो लेभलमा फ्रुटफुल मिटिङ हुन्छ र हामी असन्तुष्टि जाहेर गर्छौँ यसमा। तर बादमा गएर हामीले जिटिएस चेयरम्यानसँग बात गऱ्यौँ, टेलिफोनिक बात गर्दाखेरि जिटिएस चेयरम्यानको तर्फबाट भन्नुभएको छ, न फरेस्टलाई पैसा दिन्छ, न टुरिज्मलाई पैसा दिन्छ, होइन, कसैलाई पैसा नदिनु, यसको जिम्मेवारी म एज अ जिटिए चेयरम्यान लिन्छु भन्नुभएको छ। र उहाँको आश्वासनमा यो मिटिङ हामी यही खत्तम गरेर हामी बाहिर निस्केको छौँ। यो जुन चाहिँ तपाईँले भन्नुभयो नि त्यो जिटिए चिफ अनि थापाले, यो के तपाईँको लाउड स्पिकरमा मिटिङमै भनेको कि तपाईँको फोनमा खालि भनेको? हामीसँग टेलिफोनिक भएको अन्त के थियो आफ्टर मिटिङ तपाईँहरूको बात गर्दै के यो कुरोले त के एडमिनिस्ट्रेसन मान्छ र त्यो मान्नु नमान्नु त्यो हाई लेभलको कुरा हो। त्यो अब जिटिए एज अ जिटिए चेयरम्यानको कुरा त एडमिनिस्ट्रेसनले मान्नै पऱ्यो नि त। इलेक्टेड मेम्बर हो, इलेक्टेड हो, जिटिएको चेयरम्यान हो, त्यो त प्रशासनले त मान्नै पऱ्यो नि त। जस्तै अब तपाईँले भन्नुभएको थियो कि आज लास्ट तपाईँको एउटा डिसिजन के हुन्छ, त्यसको बाद हामी फर्दर एक्सन लिँदैछौँ भनेर, होइन, त के भोलिदेखिको तपाईँहरूको गाडी चाहिँ सर्भिस दिनुहुन्छ? भोलि गाडी कन्टिन्यू चल्छ, तर यो जिटिए चेयरम्यानको जुन एउटा भर्जन आएपछि हामीले योलाई गाडी कन्टिन्यू गरेको हो। जिटिए चेयरम्यानले भन्नुभएको छ कसलाई पनि पैसा नदिनु, यसको जिम्मेवारी म लिन्छु भनेर हामीले एउटा आश्वासन दिनुभएको छ टेलिफोनिक, र त्यो आश्वासनको आधारमा हामीले गाडी कन्टिन्यू गर्न चाहन्छु। किनभने हेर्नुहोस्, दिवालीको सिजन लागिरहेको छ, त्यो सिजनलाई मध्यनजर राख्दै हेर्नुहोस्, हामी डिपेन्डेन्ट अन टुरिज्म, हामी सबै टुरिज्ममा भर पर्छौँ, र त्यो हामीले बोइकट गर्दाखेरि टुरिज्मलाई धेरै इफेक्ट पर्छ भन्ने हामीले रियलाइज पनि गऱ्यौँ। र जुन जिटिएको चेयरम्यानको तर्फबाट एउटा हामीलाई आश्वासन आयो भोलिदेखि कसैलाई पैसा नदिनु भनेर आश्वासन आएपछि हामी त खुसी छौँ नि त, किनभने जिटिएको चेयरम्यान भनेपछि त एउटा दार्जिलिङको माने अलरेडी दाजु भोलि अगर तपाईँले गाडी त चलाउनु हुँदैछ, हजुर, भोलि गएर फेरि त्यो चेक पोस्ट भन्छ जहाँ वाइल्ड लाइफको फरेस्टको चेक पोस्ट छ, त्यहाँनिर अगर पैसा माग्यो भने तपाईँले के गर्नुहुन्छ? त्यसको सबै जिम्मेवारी चाहिँ दार्जिलिङको जिटिए चिफ हुन्छ, जिटिए चिफ दाजु हुनुहुन्छ, उहाँले हामीलाई आश्वासन दिएको छ, र ऊ आश्वासनको आधारमा हामीले भोलि गाडी कन्टिन्यू गर्दैछौँ। त्यहाँबाट अगर तपाईँहरूको पैसा नदिकन पठाउनु दिएन त्यहाँबाट तपाईँले टुरिस्ट वापस लिएर आउनुहुन्छ? अब त्यो त गर्नै पऱ्यो, हेर्नुहोस् त, त्यो त्यसलाई पनि अब त्यो पस्नु दिएन भने त अब यो तपाईँ विचार गर्नुहोस् न, तपाईँ विचार गर्नुहोस्, एउटा जिटिए चेयरम्यानको अर्डरलाई उहाँले अभेल नगर्यो भने रिटर्नमा छ जिटिए चेयरम्यानको, उहाँ तपाईँ सोध्नुहोस्, अब फोन गरेर सोध्नुहोस्, होइन रिटर्नमा तपाईँलाई भनेको छ भनेको छैन, त्यो उहाँ बाहिर हुनुहुन्छ, उहाँ आफ्नो व्यस्तता हुनुहुन्छ र रिटर्न पाएको छैन, तपाईँले फोन गरेर सोध्नुहोस्। तपाईँले भन्नुभयो कि तपाईँले त हामीलाई भन्नुभयो, तर यो कुरा डिएफओलाई जो फरेस्ट डिपार्टमेन्ट छ एडमिनिस्ट्रेसन छ उहाँलाई पनि भनिदिनु भन्नुभयो? उहाँले बात गर्दैछ, डिएम साहबसँग बात गर्नुहुन्छ, डिएफओसँग बात गर्नुहुन्छ, उहाँ अब उहाँले जब टेलिफोनिक हामी उहाँ त बाहिर हुनुहुन्छ, उहाँ आफ्नो व्यस्तताले गर्दा बाहिर हुनुहुन्छ, उहाँले जब हामीलाई आश्वासन दिएपछि उहाँको जिम्मेवारी बन्छ नि त, दार्जिलिङको ड्राइभरहरूलाई दार्जिलिङको टुरिज्ममा बचाउनु उहाँको जिम्मेवारी बन्छ। हेर्नुहोस् है, उहाँ अहिले नजिकै भए हामी गएर भेट्न सक्थ्यौँ, रिटर्नमा माग्न सक्थ्यौँ, तर अब आफ्नो व्यस्तताले गर्दा बाहिर हुनुहुन्छ, हामी भेट्न सकिँदैन। र टेलिफोनिक पनि एउटा उहाँको जिटिए चेयरम्यानको बोली त एउटा स्ट्रङ हुनु पऱ्यो नि त, र हामीलाई आशा पनि छ उहाँको जुन एउटा बोली छ उहाँले गरिदिनुहुन्छ भनेर हामी सोच्छौँ। उहाँले तपाईँलाई आश्वासन दियो कि म जुन चाहिँ कन्सर्न्टेन्ट डिपार्टमेन्ट छ, जुन चाहिँ फरेस्ट भयो, डिएम भयो, उहाँसँग बात गरेर तपाईँलाई फोन गर्छु भनेको छ? एसएन दाजुको तर्फबाट हामीले फोनमा बात गरेको, एसएन दाजुलाई सोध्नुहोस् उहाँले के भनेको छ। आजको जो मिटिङ थियो त्यसमा हाम्रो जिटिए पक्षबाट त एकदमै माने सफ्ट उयो थियो, उनीहरूको कुनै असुविधा थिएन। सबभन्दा ठुलो चाहिँ आजको फरेस्ट डिपार्टमेन्टको चाहिँ एकदमै एटिच्युड एकदमै उयो थियो, नेगेटिभ, उनीहरूले कम्प्रोमाइज उसमा आउने पक्षमै थिएन। त्यसैले गर्दा आजको जो मिटिङ थियो त्यसमा हामीले जबसम्म रेट घटाउँदैन तबसम्म हामी गाडी चलाउन सक्दैन भन्दाखेरि, अन्तमा चाहिँ हामीलाई प्रशासनले पनि रिक्वेस्ट गरे कि स्ट्याटोको मेन्टेन गरिदिनु, र यसैमा चाहिँ हामीले एकचोटि अन्त डिएम साहबलाई मैले फोन गरेँ, डिएम साहबले भन्नुभयो अहिले स्ट्राइक मत किजे, र नोभेम्बर फर्स्ट विकमा चाहिँ म मिटिङ कल गर्छु। यो मिटिङमा तपाईँले डिएमलाई फोन गरेको? अँ, गरेँ, मिटिङबाटै मैले गरेँ। त्यसको बादमा अन्त मिटिङ तुरेर मैले त्यहाँदेखि जिटिए चिफलाई पनि मैले सोधेँ, यो प्रब्लम छ, यहाँ आज सल्युसन निक्लिन सकेन, के गर्नु, यत्रो पैसा कोही ड्राइभरहरू तिर्नु मान्दैन, यो आउट अफ कन्ट्रोल हुन्छ भन्दाखेरि उहाँले भन्नुभयो
मेरो नाम गरेर भनिदिनु, यो पैसा अहिले जति गाडी जान्छ त्यो गाडीहरू कसैले पनि नतिरोस् र यो म यहाँ डिएम जति फरेस्टको छ उनीहरूसँग चाहिँ म कुरा गर्छु र यसमा तपाईँहरूले अहिले पैसा नतिर्नु, गाडी चाहिँ अहिले स्ट्राइक नगर्नु, चलाउनु, अब त्यहाँ रोके छ भने जे छ त्यो म हेर्छु भनेर उहाँले भन्दाखेरि त्यसको आधारमा चाहिँ हामीले अब यहाँ अहिले कुनै स्ट्राइकहरू नगर्ने, यो सिजनको टाइम हो र त्यो चाहिँ उहाँले सल्युसन निकाल्छु भन्दाखेरि हामी सबैजना चलाउनेमा चाहिँ त्यसो भोलि त्यहाँनिर अगर त्यहाँनिर मुख्य तपाईँलाई त्यही क्वेसन गर्दैछु कि अगर भोलि गएर जुन पनि गाडी बिहान जान्छ र अब त्यो चेक पोस्टमै 50 रुपियाँ गरेर जुन चाहिँ सिस्टम छ त्यो मान्दाखेरि तपाईँको चालकहरूलाई त के भन्नुहुन्छ? अब त्यो विषय लिएर चाहिँ तपाईँहरूलाई अहिले जो हामीलाई माने जो इन्स्ट्रक्सन दिनुभएको छ जिटिए चिफले श्री अनित थापाज्यूले र यसलाई माने कन्फर्म गर्नु र अब फर्दर एक्सन चाहिँ के हुन्छ र के गर्नुहुन्छ तपाईँहरूले प्रेसमा नै या त ओभर फोन तपाईँले जिटिए चिफलाई सोध्यो भने चाहिँ अति उत्तम हुन्छ। तर यहाँ चाहिँ देख्नु तपाईँले भन्नुको भएको चाहिँ एडमिनिस्ट्रेसन चाहिँ ओके छ तर डिएफओले चाहिँ जुन चाहिँ फरेस्ट डिपार्टमेन्टले एग्री भएको छैन माने फरेस्ट डिपार्टमेन्ट पनि मान्ला जस्तो गर्छ तर उनीहरू रिस्क लिनु चाहन्छ। हामीले धेरै रिक्वेस्ट गर्यो हाम्रो तर्फबाट, हामी सम्पूर्ण दाजुले पनि गर्यो, हामीले पनि गर्यो, प्रशान्त साथीले पनि गर्यो, धेरैले रिक्वेस्ट पनि गर्यो, हामीले निकै गर्मा गर्मी मिटिङ पनि भयो। हेर्नुहोस्, फरेस्टलाई पनि प्रेसर दिउँ, जिटिएलाई पनि प्रेसर दिउँ, हामीले पनि यति पनि भन्यौँ जबसम्म सेकेन्ड मिटिङ हुँदैन तबसम्म दुईचालि पैसा नउठाइदिनुहोस् न पनि भन्यौँ, कि कम्प्रोमाइजमा आउनुहोस् न पनि भन्यौँ, तर फरेस्ट पनि मान्दैन, पछि हट्नु मान्दैन। हुन त अब यो लेभलमा सर्ट आउट हुने मिटिङ होइन, तर अब अन्तमा गएर जिटिए चेयरम्यानले जुन एउटा इन्स्ट्रक्सन दिनुभयो त्यसमै हामीले सीमित रहेको छौँ। तपाईँले एकपल्ट जिटिए चेयरम्यानलाई टेलिफोन जुन चाहिँ नेक्स्ट मिटिङ भनेको छ नि कहिले तपाईँलाई भने झट्टै डिएमको तर्फबाट आउनुपर्छ नोभेम्बर फर्स्ट विक, तर हामी चाहन्छौँ बिफोर दिवाली अन्त एउटा क्वेसन तपाईँले जस्तै अब तपाईँहरू सङ्गठनमा हुनुहुन्छ है जो ड्राइभरहरू छ हिल्सको ड्राइभर जस्तै आज पनि प्लेन्सको ड्राइभरहरू आएर चाहिँ लग्यो अरे भन्दैछ, उनीहरूलाई पनि तपाईँ रिक्वेस्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ, पिकेटिङ राख्नुहुन्छ कि के गर्नु? होइन, यसमा त हामीले बयकट गरेको छैन नि, अब टाइगर पनि क्यान्सल गरेको छैन नि त, बन्द पनि गरेको छैन, बयकट पनि गरेको छैन, अब बाहिरको गाडी आएर बिचार थाहा हुन्छ पैसा दिएर गयो भने पैसा त भोलि बन्द भयो अन्त, जिटिए चेयरम्यानको तपाईँले इन्स्ट्रक्सन सुन्नुभयो त अन्त बन्द भयो पैसा भोलि कि न टुरिज्मले लिन्छ न फरेस्टले लिन्छ। हामीले चाहिँ भनेको थियौँ फरेस्टले ब्याक हुन सकेन भने पनि टुरिज्म डिपार्टमेन्ट जिटिए हाम्रो हो, तपाईँले जिटिएले टुरिज्म डिपार्टमेन्टले हाम्रो ड्राइभरहरूको सङ्गठनहरूको पिर मर्का बुझेर तपाईँले बन्द गरिदिनुहोस् न त जिटिएको तर्फबाट भन्दा पनि उहाँले होइन म दुईपट्टि बन्द गरिदिन्छु भन्नुभयो जिटिएले, अनि जिटिए चेयरम्यानले होइन वेल एन्ड गुड हो, भोलिदेखि सबै हामी चालकहरूलाई भनिदिन्छु भोलिदेखि जिटिए चेयरम्यानको इन्स्ट्रक्सनमा कसैले पनि पैसा दिँदैन टाइगर नेक्स्ट अर्को मिटिङसम्म। थ्याङ्क यू भेरी मच।